हेलो एभ्रिवान, म अहिले यहाँ नागदहमा छु अनि नागदहमा चाहिँ एकदम ब्युटिफुल हाँस युरेसियन विजन यहाँ आएको छ भन्ने हिसाबले म आएको थिएँ र नभन्दा यहाँ युरेसियन विजन मेल चाहिँ एकदम ब्युटिफुल हुन्छ र युरेसियन विजनलाई नेपालीमा सिन्दुर हाँस भन्छ अनि यो चाहिँ एकदमै ब्युटिफुल हाँस मध्ये एउटा हो र यो पनि एउटा माइग्रेटरी डकै हो अनि यो पनि सायद अब तराईबाट इन्डियाबाट अब फर्किने क्रममा चाहिँ यहाँ रेस्ट गर्नको लागि नागदहमा आएको छ अनि हिजो चाहिँ धेरै ग्रुप अफ द डकहरू ल्यान्ड भएको थियो हिजो आइतबारको दिन 28 अफ मार्चमा अनि आज म चाहिँ ठ्याक्क अफिस सकाएर इभिनिङ टाइममा यहाँ आएको छु र यहाँ चाहिँ एकदम जस अब अरू डक त छैनन् तर युरेसियन विजन चाहिँ छ सिन्दुर हाँस अनि सिन्दुर हाँस एकदमै ब्युटिफुल एकदमै राम्रो हाँस हो अनि धेरै फोटोग्राफरहरूले आज आएर यहाँ फोटो खिचिसकेका छन् र मैले पनि जस अपर्च्युनिटी पाएँ युरेसियन विजनको फोटो खिच्न र अरू फोटोग्राफरहरू पनि छन् फोटो खिचिरहेका छन् मेरो ब्याक साइडमा छन् मैले चाहिँ खिचिसकेँ सो लेट्स इन्जोय द ब्युटिफुल पिक्चर अफ युरेसियन विजन थ्याङ्क यू